मेरो म आफू आफूलाई समयलाई म नष्ट गर्न सक्दिनँ। जहिले पनि मेरो समयलाई म सदुपयोग गर्ने अनि लाइफमा अगाडि बढ्ने कोसिस गरिरहेको एउटा त्यस्तो सोच लिएको केटा हो म पनि। तपाईँहरू जस्तै एउटा सानो युवा हो, त्यो चारजना भाइहरूभित्र म आफैले पनि देखेँ। त्यो चारजना सानो भाइहरू जो चाहिँ अर्गनाइजिङ कमिटीको मेम्बर, प्रेसिडेन्ट लगायतहरू मेम्बरहरू हुनुहुँदो रहेछ एक्जिक्युटिभ बडी, उहाँहरू बिचमा म आफैलाई पनि पाएँ। तर उहाँहरू चाहिँ यङ युथ हुनुहुन्छ, म चाहिँ अलिक छिपेको युथ है, अन्त पाएँ। अनि बडा इमोसनल भएर, भाइ मैले तपाईँहरूले बोलाउनु भएर मात्रै, दरापमै बोलाउनु भएर मात्रै आएको, नभए चाहिँ म आउनु नसक्ने स्थितिमा थिएँ। किनकि म आफ्नो यो जुन बिजनेसलाई विस्तार गर्ने मैले एउटा सोच राखेको छु र म एकै क्षण पनि म आफ्नो टाइमलाई नष्ट गर्न सक्दिनँ। त्यही कारण फ्री टाइममा खालि पढ्ने काम गर्छु, अध्ययन गर्ने टाइम गर्छु, अरू टाइममा चाहिँ म पैसा कमाउने काम गर्छु। त्यही कारण मेरो गाउँको भाइहरूले बोलाउनु भयो, सम्मान दिनुभयो भने म आएको। म विशेष गरी यो समय एकदमै छोटकारीमा बोल्छु र विशेष गरी भाइ बहिनीलाई सम्बोधन गर्न चाहन्छु। एउटा महान मानिसले भन्नुभएको छ, ग्रेटनेस इज नेभर अ गिभन, इट मस्ट बी अर्न। मान्छे जिन्दगीमा सफल हुनु चाहिँ गर्वमै अथवा जन्मिँदै कोही मान्छे सफल भएर आएको हुँदैन। सफलताको शिखरसम्म पुग्नको लागि मानिसले मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, दुःख गर्नुपर्छ। म पनि तपाईँहरू जस्तै एउटा सानो भाइ यो गाउँमा हुर्केको, बडा दुःख देखेको, बडा स्ट्रगल गरेको, म यही स्कुलमा पढेको। अनि यो स्कुलमा पढ्दा एउटा राम्रो जिउमा लाउने लुगा पनि थिएन मेरो। अनि त्यो दिनको दुःखहरू सम्झिँदाखेरि आज मलाई फर्केर हेर्दा म आफैलाई भाग्यशाली ठान्छु। त्यो दिनको जुन दुःखहरू थियो, त्यो जुन दिनको कठिनाइहरू थियो, त्यसले लाइफमा मलाई धेरै कुरा सिकाएको छ। आज म जहाँसम्म छु, त्यो दिनको दुःखले मलाई यहाँसम्म खडा गरेको छ। म विशेष गरी भाइहरूलाई सम्बोधन गर्छु, बहिनीहरूलाई सम्बोधन गर्छु। हामी एउटा गरिब फ्यामिलीमा जन्मिनु भनेको हाम्रो लागि अभिशाप, ब्याड लक जस्तो तपाईँले नसम्झिनुहोस्। हामी गरिब फ्यामिलीमा जन्मिनु भनेको एउटा हाम्रो लागि अवसर लुकेको हुन्छ, चुनौती हुन्छ। त्यो चुनौती पछाडि एउटा अवसर हुन्छ, अनि एउटा त्यो अवसरलाई सही प्रकारले हामीले एड्रेस गर्न सक्यो, फलो गर्न सक्यो भने हामी एक दिन सक्सेसफुल मान्छे हुन्छ भन्ने म्यासेज, यो फुटबलसँग सँगै पनि त्यो म्यासेज तपाईँहरूसँग जानुपर्छ भन्ने म कुरा राख्न चाहन्छु। अब अलिकति म यो स्कुल्स र यो ग्राउन्ड र इभेन्टको बारेमा पनि भन्छु। म दराज स्कुलमा पढेको, क्लास फोरदेखि पढेर क्लास टेनमा फर्स्ट ब्याच पास हुने मै हो। हाम्रै ब्याचमेटहरू फर्स्ट टाइम क्लास टेनमा पास भएको, हामीभन्दा अगाडिको ब्याच चाहिँ क्लास टेनमा पासै भएको थिएन। अनि हामीभन्दा अगाडिको नाइनको जुन पास हुनेहरू चाहिँ हामीभन्दा अगाडिको सब फेल भयो। अनि हामी चाहिँ सेकेन्ड ब्याचमा चाहिँ पास भयौँ। त्यसमा चाहिँ आज अलिक नसक्नु खाडो मान्छेहरू निक्लेको छ है। तपाईँहरू भाइ बहिनीले पनि एउटा प्रेरणा लिनुहोस्। मेरो ब्याचको म एउटा चेरी ग्रान्ड आज एउटा बिजनेस गर्छु। लगभग मैले 150 मान्छे इम्प्लोइ राखेर काम गर्दैछु। अब 5 वर्षमा त धेरै माथिसम्म जाने, स्टेटमा अनि नेसनल लेभलसम्म बिजनेस गर्ने एउटा सोच राखेको छु। अनि मेरो एउटा जुन लाइफको जर्नी हेरेर अब अरू भाइहरूले पनि इन्सपिरेसन लियोस्। अनि तपाईँहरूको जुन गरिब फ्यामिलीको भाइ बहिनीहरू छ, तपाईँहरू एक दिन सक्सेसफुल बिजनेसम्यान, बिजनेस वुमन हुनुपर्छ भन्ने एउटा सोच राख्नुहोस् भन्ने म कुरा राख्छु। अर्को चाहिँ मेरो ब्याचको चाहिँ थार्केला, डक्टर थार्केला भोटिया, फर्स्ट जो चाहिँ डक्टर यहाँको तपाईँको दराब स्कुलै पढेको, सायद डक्टर नामगे भुटिया पनि हुनुहुन्छ, उहाँ सायद हामीभन्दा सिनियर, तर त्यो ब्याचमा होइन, उहाँ सायद बाहिर पढ्नुभयो जस्तो लाग्छ, आइएम नट स्योर, तर मैले जानेको अनुसार जो उहाँ नम्बुको हुनुहुन्छ। अनि हाम्रोमा थार्केला भुटिया पनि एउटा डक्टर निक्ल्यो है। त्यस्तै प्रकारले तेन्जिङला भुटिया हिमालयन इन्टरप्राइजको ठुलो मालिक हुनुभएको छ उहाँ, मेरो साथी, हामीसँगै सानो हुर्केको, हाफेन लगाएर गोली खेलेको यो ग्राउन्डमा। अनि तेन्जिङला भोटिया पनि गेजिङमा हिमालयन हार्डवेयरको मालिक, एउटा ठुलो के भन्छ सरदार भएको छ, अनि त्यो उहाँहरू पनि त्यस्तो भयो। अनि हाम्रो ब्याचको पछाडिको ब्याचको भाइ बहिनीहरूले पनि राम्रो काम गर्नुभएको छ, राम्रो इक्जाम्पल हुनुभएको छ। त्यही कारण हाम्रो भाइ बहिनीले सुन्नुहोस् है, तपाईँहरू पनि भोलि पर्सि त्यस्तो हुनुपर्छ, दाजुहरूलाई उकालो हेरेर चाहिँ तपाईँहरू पनि म पनि यस्तो हुनुपर्छ भन्नुपर्छ है। त्यहाँदेखि हामीभन्दा 2-3 ब्याच जुनियर नोसाङ भाइहरू आज है एउटा सिक्किमको एउटा बर्ड्स मा रिनाउन्ड एउटा बर्ड गाइडको रूपमा, र उहाँ चाहिँ एउटा सिक्किमको फर्स्ट भाइ हुनुहुन्छ, एउटा छोरा हुनुहुन्छ जसले चाहिँ
बटरफ्लाइज माथि किताब लेखेको छ गोनोसाङ लिम्बू हाम्रो यहाँबाट हुनुहुन्छ मेरै कान्छा भाइ तपाईँले चिन्नुहुन्छ शिलास तामाङ अनि हाम्रो आइता भाइ नम्बुको यहाँ दुईजनाले पनि राम्रो गरेको छ उहाँहरू पनि आज पिआई पुलिस इन्सपेक्टर एसएचओ भएर देन्तानमा छ एउटा सरी जोरथाङमा छ उहाँहरू पनि ग्याजेटेड ऱ्याङ्कको अफिसर हुनुभएको छ अनि हाम्रै गाउँको अर्को दाजु मिस्टर गोपाल छेत्री उहाँ मेरो साथी हुनुहुन्छ मेरो दाजु पनि हुनुहुन्छ उहाँ प्राइमेरी टिचर हुनुहुन्थ्यो यहाँ दराब स्कुलमा माथि चौरी सरी सिन्द्राबुङमा र पछि गएर आज उहाँ अन्डर सेक्रेटरीको इक्जाम पास गरेर स्टेट सिभिल सर्भिस कम्पिटेटिभ इक्जाम पास गरेर आज उहाँ नाम्चीमा एसडिएम हुनुहुन्छ उहाँ पनि सिभिल सर्भिस फर्स्ट क्र्याक गर्ने मान्छे उहाँ हुनुहुन्छ त्यस्तै प्रकारले अलिक ढिलो भए पनि देर आयो लेकिन दुरुस्त आयो भने जस्तै हाम्रो अमर सुब्बा दाजु श्रद्धेय दाजु उहाँलाई पनि हेरेर इन्सपिरेसन म लिन्छु लाइफमा उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ धेरै स्ट्रगल गर्नुभएको छ उहाँले त जमिन बेची बेची सिङ्गापुर मलेसियामा गएर लाइफलाई स्थापित गर्छु भनेर जानुभएको थियो मेरो भाषण लामो भयो क्या हो सरी गराउनु हुँदैछ एकैछिनै म भाइ बहिनी अलिक इन्सपिरेसन गरौँ सम्झाउँ भनेर मैले भनेको अनि उहाँले पनि धेरै सङ्घर्ष गर्नुभयो सिङ्गापुर मलेसियामा सायद उहाँले भने जस्तो काम पाउनु भएन फर्केर आउनु भयो यहाँनिर 41 वर्षदेखि उहाँदेखि कुद्नु थालेको आज उहाँ एउटा सेलिब्रिटी स्टेटस छ उहाँले गाउँको नाम उहाँलाई मात्र होइन दराबको नाम सिक्किम अनि अन्तर्राष्ट्रिय स्तरसम्म उहाँले पुऱ्याउनु भएको छ त्यही कारण भाइ बहिनीलाई म भन्छु कोही मान्छे जन्मिँदाखेरि ठुलो हुँदैन है हामी गरिब फ्यामिलीमा जन्मेको मान्छेको बडा ठुल्ठुलो सक्सेस स्टोरिजहरू छ तपाईँले याद गर्नुहोस् आजको एउटा डेटा र एउटा स्ट्याटिस्टिक्सले बताउँछ कि आजको बिलिनियर्सहरू जति पनि छ आजको अरबपति खरबपतिहरू जो पनि छ उनीहरूको स्ट्याटिस्टिक्सले बताउँछ 80% चाहिँ बाउआमा गरिब थियो साधारण फ्यामिलीबाट आउने मान्छेहरू नै बिलिनियर्सहरू भएको छ त्यसले गर्दाखेरि चाहिँ म भाइ बहिनीलाई भन्छु हाम्रो दराबको भाइ बहिनीहरूले भोलिको दिनमा सिक्किममा नाम कमाउनुपर्छ है म तपाईँहरूकोमा त्यो एउटा कन्फिडेन्स देख्छु तपाईँहरूकोमा त्यो एउटा आत्मविश्वास देख्छु तपाईँहरूकोमा त्यो एउटा जुनुन देख्छु अनि भोलि पर्सि चाहिँ छाती फुलाएर मैले भन्नु पाउनुपर्छ अनि यो हाम्रो अधिकार पनि हो कि आज सिक्किममा अरू जग्गाको युथहरूलाई चाहिँ हामीले एउटा लिडरसिप दिने एउटा नेतृत्व दिने यसपछि स्पोर्ट्सको सेक्टरमा टुरिज्मको सेक्टरमा बिजनेसको सेक्टरमा हामीले नेतृत्व दिनुपर्छ यो भिलेज टुरिज्म मैले 2005 सालमा सुरु गरेको मैले 2005 सालमा सुरु गर्दा यो भिलेज टुरिज्म मुखले सुरु गरेको हातले केही पनि थिएन पैसा रुपियाँ थिएन तर त्यति बेला हामीले एउटा सपना र सोचमा बोकेर सुरु गरेको धेरै सङ्घर्ष गऱ्यौँ धेरै ठोकर खायौँ कतिखेप त बाज्यौँ झगडा पऱ्यौँ थाना कोर्टसम्म पुग्यौँ तर पनि आफ्नो हिम्मत कहिले हारेन आज दराबको टुरिज्म जहाँ पुगेको छ तपाईँले देख्नु भएको छ यो चाहिँ एउटा यथार्थ हो यहाँबाट एउटा स्ट्रङ म्यासेज जानुपर्छ अनि हाम्रो बहिनीहरू छ हाम्रो यहीँ रोजना बहिनी छ जो अहिले सेरो फेरो अस्ति एउटा हाम्रो आर्टिकल उहाँले क्यारी गरिदिनु भएको थियो आई वाज भेरी इम्प्रेस्ड कि उहाँको त्यो जुन भ्युजहरू थियो आई वाज सक्ड यति राम्रो गरेछ मैले उसलाई सोधेँ पनि बहिनी यो तिम्रै च्यानल हो कि कसले चलाउँछ भन्दाखेरि उहाँले भन्यो होइन म र बाबा आप्पाले चलाउँछ भन्दाखेरि चाहिँ यति राम्रो प्रोग्रेस गरेको रहेछ क्या अनि त्यसले गर्दा चाहिँ अहिले हामी सरकारी नोकरी पाउनुपर्छ भन्ने पनि होइन अस्ति भर्खर म दिल्लीको 3 दिनको कन्फरेन्स बसेको थिएँ म एउटा नेसनल इन्टरनेसनल कन्फरेन्स बसेको थिएँ जहाँनिर कन्फरेन्समा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको तपाईँको साइन्टिस्टहरू आएको थियो इन्डियाको ठुल्ठुलो कर्पोरेट हाउसको बिजनेसम्यान एउटा 22-23 वर्षको केटा 25,000 करोडको मालिक है एउटा 25-26 वर्षको केटा 40,000 करोडको मालिक अन्त तपाईँको स्पेस साइन्टिस्ट माथि जुनमा चाहिँ रकेट बनाएर कसरी जानुपर्छ भन्ने त्यस्तो साइन्टिस्टहरूसँग है इन्टरेक्सन गर्ने मौका पाएँ उयो के भन्छ बिजनेस लिडर्सहरूसँग इन्टरेक्सन गर्ने मौका पाएँ बडा खुसी लाग्यो धेरै सिकेर आएको छु यो जुन कुराहरू सिकेर आएको छु मेरो गाउँमा मेरो समाजमा मेरो सिक्किमको लागि म के भन्छ युटिलाइज गर्छु भन्ने मेरो एउटा सोच छ अनि मेरो कारणले गर्दा चाहिँ मेरो समाजमा कुनै पनि एउटा पोजिटिभ चेन्ज ल्याउँछु म जहिले पनि एउटा आफूलाई प्रश्न गर्छु कि म कहाँ छु म को हो म आजको स्थितिमा कहाँ छु र म कहाँसम्म पुग्नुपर्ने हो मेरो टार्गेट मेरो डेस्टिनेसन के हो र त्यो डेस्टिनेसनसम्म पुग्नको लागि मैले के गर्नुपर्छ भन्ने कुरामा मैले के भन्छ मैले जहिले पनि त्यस्तो प्रकारले सोच्छु त्यो एउटा म्यासेज र त्यो एउटा इन्सपिरेसन भाइ बहिनीकोमा गयोस् अन्तमा म अब यो इभेन्टमा आइहाल्छु सकिहालेँ तपाईँहरूलाई माफ गर्नु होला मैले लामो बोलेँ यो जुन 26 जनवरीको शुभ अवसरमा हाम्रो जब चाहिँ कन्स्टिट्युसन चाहिँ डक्टर बिआर अम्बेदकरले ड्राफ्टिङ गरेको थियो
है र यसलाई हामी रिपब्लिक डे भनेर पछि मान्छौं। यो उपलक्ष्यमा यो के भन्छ अवसरमा जुन भाइबहिनीहरुले गरेको थियो हाम्रो एउटा कन्स्टिट्युसन रिटन कन्स्टिट्युसन है ड्राफ्ट गरेर तपाईको त्यसलाई चाहिँ हामी पछि रिपब्लिक डे को रूपमा मान्छौं। साँच्चै नै हामी यो भाइबहिनीले जुन गर्ने कोसिस गर्नुभएको छ यसको अब्जेक्टिभ चाहिँ के हो भने हाम्रो समाजलाई एउटा सशक्त समाज बनाउनु पर्छ। हाम्रो एउटा युथलाई एम्पावर्ड युथ बनाउनु पर्छ। आफ्नो खुट्टामा उभिने एउटा एक्जाम्पलरी युथ बनाउनु पर्छ भनेर उहाँहरूले एउटा फुटबल इभेन्ट अर्गनाइज गरेर एउटा म्यासेज दिन खोज्नु भएको। भाइहरूलाई म स्याबासी दिन चाहन्छु। थप्पडी मार्दै देखेर जोडले हो यस्तै राम्रो कामहरू गर्दै जानुहोस् भाइहरू। तपाईँको त सुरुवात मात्रै हो भाइ, तपाईँले हरेस नखानुहोस्। यो इभेन्टमा चाहिँ तपाईँलाई लस हुनसक्छ, तपाईँहरूले कस्तो खालको चुनौतीहरू फेस गर्न सक्छ, तर आज तपाईँहरूको कारणले गर्दा तपाईँको एउटा सही एउटा स्टेप्सको कारणले गर्दा आज यहाँ हेर्नुहोस् त ट्यालेन्ट हन्ट भइरहेको छ। सिक्किमको विभिन्न भेग अनि प्रान्तबाट आज फुटबल लभर्सहरू फुटबलको जुन उहाँहरूको स्किल्सहरू छ यहाँनिर डिस्प्ले गरिरहेको छ। यो एउटा तपाईँहरूले उहाँहरूलाई प्लेटफर्म दिनुभएको छ, तपाईँहरूले एउटा प्रेरणाको स्रोत भन्नुभएको छ, तपाईँहरू एउटा इक्जाम्पल भन्नुभएको छ, बहुत राम्रो कुरा गर्नुभएको छ। तपाईँहरूलाई हाम्रो तर्फबाट मेरो व्यक्तिगत तर्फबाट मेरो साथीहरूको तर्फबाट तपाईँहरूलाई अथवा म भर्खरै एसकेएम पार्टीमा म एउटा पदमा पनि मलाई नियुक्त भएको छ, एउटा सरकार समक्ष म कतिवटा कुरा राख्न सक्छु। अनि तपाईँहरूलाई है पार्टीको लेभलबाट अथवा मेरो व्यक्तिगत लेभलबाट सरकारको लेभलबाट पनि कुनै सहयोग पुऱ्याउन सक्छ भने चाहिँ तपाईँले मलाई भन्नुहोस्। अनि विशेष गरी भाइ बहिनीलाई म भन्छु फ्युचरमा पनि मलाई बोलाउनुहोस्। यस्तो एकदम मलाई फर्मालिटी डेकोरम यस्तो मेन्टेन गर्नु पर्दैन, त्यसै बोलाउनुहोस्, मलाई बात गर्नु बोलाउनुहोस्। तपाईँहरूसँग युथ भनेपछि त म आफै कुदेर आइहाल्छु, युथको प्रोग्राम भनेपछि त म मरिमेट्छु, मेरो युथमा म फ्युचर देख्छु, सिक्किमको सुनौलो फ्युचर देख्छु। त्यही कारण युथसँग इन्टरेक्ट गर्नु कि मलाई यस्तो फर्मेलिटी मात्रै होइन, अरू बेला पनि बोलाउनुहोस् भाइ बहिनी, क्लास 10-12 पढ्नेहरू करियरको बारेमा हामी डिस्कस गरौँ, समाजलाई कसरी अगाडि बनाउनु पर्छ भन्ने बारे म्याटरमा कुरा गरौँ। आज हाम्रो आज लाइफ र हाम्रो लाइफस्टाइलले एउटा समाजमा सही नेतृत्व दिने काम गरौँ। तपाईँहरूसँग यो म्यासेजसँग तपाईँहरूसँग फेरि भेटघाट गर्ने वादा गर्दै ईश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। बी पोजिटिभ, धन्यवाद, जय हिन्द।